नमस्कार, इश्यू अफ द डेमा स्वागत छ। म रिया भण्डारी। स्वास्थ्य मन्त्रालयले आगामी 5 महिनामा संक्रमितको संख्या 1,93,000 भन्दा बढी पुग्ने प्रक्षेपण गरेको छ र यही स्थितिमा अहिले खोप केन्द्रहरू अव्यवस्थित बन्दा खोप केन्द्रबाटै संक्रमण सर्ने सम्भावना पनि देखिएको विज्ञहरू बताइरहेका छन्। यस्तो स्थितिमा स्वास्थ्य मन्त्रालयको प्रक्षेपण अनुसार अब साउनपछि भने संक्रमित घट्दै जानेछ। तर कसरी सम्भव होला? संक्रमितहरू अझै थपिरहेको स्थिति छ र खोप केन्द्रहरू अव्यवस्थित छ। यस्तो स्थितिमा अब संक्रमितहरू अझै घट्लान् त कि बढ्लान्? र अझ डेल्टा भेरिएन्ट पनि सक्रिय रहेको कारणले डेल्टा प्लस लगायत विभिन्न भेरिएन्टहरू सक्रिय रहेको कारणले विज्ञहरूले अझै जोखिम भनिरहेका छन् र नागरिकले खोप पाउनको लागि पनि बडो शास्ति खेपिरहेका छन्। खोप केन्द्रहरूमा देखिएको भिडभाडले अझै जोखिम बढेको प्रष्ट देखाइरहेको छ। आजको इश्यू अफ द डेमा हामी स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलसँग अब संक्रमणको अवस्था कस्तो हुन्छ र सरकारले कस्तो रणनीति अपनाउँछ कोरोना नियन्त्रणमा र खोप नागरिकलाई कहिले पुर्याउँछ, यही प्रश्न राख्नेछौँ। स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। अब जुन हामीले खोप केन्द्रहरूमा भिडभाड देखिरहेका छौँ, तर स्वास्थ्य मन्त्रालयको प्रक्षेपण साउनपछि संक्रमितहरू घट्दै जाने भनिएको छ। यो साँच्चै हो? साउनपछि घट्लान् त यही स्थितिमा? धन्यवाद। वास्तवमा हामीले हाम्रा योजनाहरू बनाउनको लागि अस्पतालहरूमा शैय्या, अक्सिजन, जनशक्तिका लागि हामीले आवधिक रूपमा प्रक्षेपण गर्छौँ। एउटा म्याथमेटिकल मोडलिङ भन्ने छ। त्यसमा अहिलेसम्म विशेष गरी लक्षण भएर सङ्क्रमित भएका सेरो प्रिभिलेन्स अध्ययनको आधार, हाम्रोमा सङ्क्रमण बढ्ने पहिलाको दर, यी सबै कुराहरू हामीसँग उपलब्ध परीक्षण गर्ने सुविधाहरू, यी सबैको आधारमा चाहिँ त्यो तोकिन्छ र त्यो गर्दा चाहिँ यो पटक चाहिँ हामीले करिब मङ्सिरसम्मको प्रक्षेपणमा यहाँले भन्नुभएको जस्तै 1,93,000 सङ्क्रमितहरू थपिने अवस्था छ र देखिन्छ र त्यसमध्ये हामीले 80%, 85%हरू सामान्य लक्षणका हुने हुनाले र त्योभन्दा माथिको जुन 15%लाई अस्पताल चाहिने, त्यसको पनि 3 देखि 5%लाई सघन उपचार चाहिने अवस्था हुन्छ। यो विगतको र विभिन्न अध्ययनहरूबाट देखिएको तथ्याङ्क हो। त्यसै बमोजिम करिब 38,000 जतिलाई चाहिँ अस्पताल भर्ना गर्नुपर्ने र 9,000 जति चाहिँ सघन उपचार चाहिन सक्ने प्रक्षेपण छ। यहाँले एकदमै राम्रो भन्नुभयो, साउनपछि घट्ने हो त? त्यसमा के आँकडाहरू छ? त्यसमा साउनमा यति, भदौमा यति भन्दै जानेमा चाहिँ तुलनात्मक रूपमा अलिकति कम जस्तो देखिन्छ। त्यसलाई म फेरि स्पष्ट गर्न चाहन्छु। यो कुल आँकडामा थोरै परिवर्तन होला, तर सङ्क्रमण अब हाम्रो समुदायमा कसरी जाला भन्ने हिसाबमा चाहिँ त्यो मात्रै पूर्ण सूचना होइन। हाम्रा यो आवागमनका गतिविधिहरू, मोबिलिटीहरू कस्ता रहला? अहिले विशेष गरी विज्ञहरूले बताइराख्नु भएको छ र तपाईँहरूले पनि देखिराख्नु भएको छ, एकदमै भिडभाड खोप केन्द्रमा देखिन्छ र बजारहरूमा पनि त्यस्तै देखिन्छ। अनि सङ्क्रमितको सङ्ख्या केही हप्तादेखि बढिरहेको छ र यस्तो स्थितिमा सङ्क्रमण अब साउनपछि घट्छ भन्दा चाहिँ अलि अचम्म लाग्यो। एकदमै म यसलाई फेरि प्रश्नाउन चाहन्छु। विशेष गरी हाम्रोमा खोप केन्द्रहरू लगाए, जहाँ सेवा सुविधाहरू खुल्यो त्यहाँ भिड भएको र त्यहाँ जनस्वास्थ्यका मापदण्ड पालना नभएको हामी स्पष्ट छौँ। त्यसमा केही कन्फ्युजन छैन। त्यही भएर हामीले सधैँ भन्छौँ यो महामारीमा व्यक्ति समाजका सबै अङ्ग र सरकारका सबै निकायको उत्तिकै भूमिका छ भन्ने चाहिँ त्यही कारणले बनेको हो। जुन क्षेत्र खुलेको छ, जुन कार्यालय खुलेको छ, त्यहाँ मापदण्डको पालना नहुँदा अथवा खोप केन्द्रमा जाने व्यक्ति, खोप केन्द्रको व्यवस्थापन गर्दा जनसङ्ख्या कतिलाई कति लगाउने, यी चिजहरूलाई व्यवस्थापन गर्नका भेटिएका चुनौतीहरूले गर्दा पक्कै पनि सङ्क्रमण बढ्ने जोखिम छ। यो व्यवस्थापन गर्ने काम स्वास्थ्य मन्त्रालयको हो भनिन्छ। स्वास्थ्य मन्त्रालयले चाहिँ खोप केन्द्रहरू व्यवस्थापन गर्न के गरिरहेको? वास्तवमा केन्द्रीय रूपमा त स्वास्थ्यको सबै चिज हेर्ने स्वास्थ्य मन्त्रालय नै हो, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय नै हो। यसभित्र स्वास्थ्य सेवा विभागमा परिवार कल्याण महाशाखामा खोप र बाल स्वास्थ्य शाखा छ। त्यसले चाहिँ विशेष गरी खोप केन्द्रहरूको गरिरहेको हुन्छ। विशेष गरी नीतिगत निर्णय चाहिँ
केन्द्रीय निकायले गर्छ। हाम्रो खोप चाहिँ केन्द्र सरकारले ल्याइसकेपछि प्रदेश सरकार हुँदै जिल्लामा जाने र स्थानीय रूपमा त्यहाँको जनसङ्ख्या, त्यहाँको अवस्थिति, त्यहाँको खोप केन्द्र कुन बेस्ट हुन्छ, कहीँ विद्यालय बेस्ट छ, कहीँ वडा कार्यालय बेस्ट छ, कहीँ अस्पताल बेस्ट छ, कुन जनसङ्ख्यामा कतिवटा खोप केन्द्र हामी चलाउन सक्छौँ, कति हामीसँग स्वास्थ्यकर्मी छन्, यो चाहिँ सूक्ष्म योजना भन्छौँ हामी, माइक्रो प्लानिङ भन्छौँ। यो चाहिँ स्थानीय तहमै हुन्छ। त्यसैले फेरि पनि यहाँ सबैको सहयोगको आवश्यकता छ। स्वास्थ्य मन्त्रालयले नीतिगत निर्णयको हिसाबले आफ्नो अपनत्व त लिन्छ नै, लिनै पर्यो र हामीले गाइड गरि नै रहन्छौँ, किनभने जहाँ भिडभाड भएको छ, जहाँ मापदण्ड भएको पालना भएको छैन धेरै ठाउँमा, त्यसलाई हामीले पृष्ठपोषण दिने, त्यहाँका स्वास्थ्यकर्मीसँग, त्यहाँका विशेष गरी म्यानेजरहरूसँग, जिल्ला स्वास्थ्य कार्यालयका प्रमुखहरूसँग अहिलेको परिस्थितिमा जुममा मिटिङ गर्ने, पत्राचार गर्ने, यहाँले हेर्नु भने प्रत्येक हाम्रो खोपका मिटिङमा चाहिँ मापदण्ड पालना हुने गरी, भिड नहुने गरी गराउनुहोस् भन्ने अनुरोध गरिएको छ। प्रत्येक कुरा स्वास्थ्य मन्त्री आफै गएर गर्दैन, तर चुनौती छन्। अब यी चुनौतीले गर्दा यहाँले भनेकोमा जोड्न चाहन्छु, यी चुनौतीले गर्दा र हाम्रा आवागमनहरू जसरी खुल्ला भएका छन्, जहाँ चाहिँ मापदण्ड पालना नहुँदा जोखिमको अबको अवस्था जुन साउनदेखि घट्ला त भन्नेको उत्तरको हिसाबले अबको अवस्था कस्तो रहन्छ भन्ने चाहिँ अब हाम्रा सांस्कृतिक पर्व उत्सवहरू पनि आउने बेला छ। हाम्रो आवागमन घटेको चाहिँ बढ्दो छ, अनि खोप जस्तो ठाउँमा पनि हामी मापदण्ड पालना गर्न सकेका छैनौँ, चाहेर पनि विविध कारणले भएको छैन। अन्य स्थानमा पनि क्युआर कोडकै लागि होस्, विदेश जानेको लागि हो, भिडभाड छ। त्यो चाहिँ के भन्छ, पासपोर्ट बनाउने ठाउँमा पनि भिड छ, फेरि पनि नागरिकता बनाउने ठाउँमा पनि भिड छ। यी चिजहरूले हाम्रो जोखिम बढ्न सक्ने देखिन्छ। तर अर्को फ्याक्टर पनि छ, जोखिम बढ्न सक्ने देखिन्छ, तर प्रक्षेपणमा देखिएको छैन, घट्ने देखिन्छ। तपाईहरु प्रक्षेपण चाहिँ कसरी गर्नुहुन्छ, एउटा यो पनि बताइदिनुस् न। प्रक्षेपणमा अघि पनि मैले भने हामीसँग रहेको टेस्ट गर्ने क्यापासिटी, योभन्दा अगाडिको टेस्ट गर्ने क्यापासिटीको अध्ययन, त्यसपछि योभन्दा अगाडिको सेरो प्रिभलेन्स सर्वे, अहिले हामी सेरो प्रिभलेन्स सर्वे गर्दैछौँ, करिब 10,000 भन्दा बढी नमुना सङ्कलन भएर परीक्षणको क्रममा छन्। त्यसको तथ्याङ्क हैन, यो हाम्रो जुन अहिले यहाँले अघि भन्नुभयो जस्तै अहिले जुन फैलिरहेको भेरिएन्ट छ त्यसको गति जुन बढी सङ्क्रामक छ, यी सबैलाई हेरेर गरिन्छ। 1,93,000 को ब्रेकडाउनमा अलिकति चाहिँ घटेको जस्तो देखिएको पनि त्यसले चाहिँ हाम्रो सङ्क्रमण अबको महिना कसरी जान्छ भन्ने चाहिँ मुख्य रूपमा हामीसँग नयाँ भेरिएन्ट आउँछ कि आउँदैन, यही भेरिएन्ट हो कि योभन्दा बढी सङ्क्रामक आउँछ, त्यसमा भर पर्छ। हाम्रो कति प्रतिशत जनसङ्ख्याले खोप लगाउन सक्छ त्यसमा भर पर्छ। हाम्रो सेरो प्रिभलेन्सले कतिमा अलरेडी एन्टिबडी छ अथवा रोग प्रतिरोध क्षमता छ, त्यसले पनि अबको सङ्क्रमण कसरी जान्छ भन्ने कुरा आउँछ। त रफली हेर्दा हामीले करिब हिजोका मितिसम्म 1 डोज मात्रै भयो नि 43 लाखलाई खोप लगायौँ हैन, 2 डोज लगाउनेको संख्या 21 लाख भन्दा बढी भयो। हजुर, म यसमा आउँदै थिएँ। अहिले असोज मसान्तसम्म 33% जनसङ्ख्यालाई खोप दिने सरकारी लक्ष्य छ। त्यो अनुसार अहिले खोपको कार्यक्रमहरू तीव्र रूपमा बढाइएको छ। अब चाहिँ यो कोभिसिल्डको दोस्रो मात्रा कुरेर बसेका नागरिक पनि छन् जसले लामो समयदेखि दोस्रो मात्रा कुरिरहेछन्, उनीहरूलाई कहिले दिइन्छ, अहिलेसम्म के कतिले खोप पाए र अबको खोपको रणनीति चाहिँ कस्तो हुन्छ? यसलाई म यसरी जोड्न चाहन्छु। विशेष गरी हिजो 2 बजेसम्म हामीले प्राप्त तथ्याङ्कमा करिब 43 लाखले कमसेकम 1 डोज प्राप्त गरिसके। त्यसै गरी 21 लाख भन्दा बढी नागरिकहरूले 2 डोज पुरा गरिसके। हामीले अहिलेसम्म चाहिँ आजको मितिको 3 लाख पनि थप्दा 1 करोड डोज विभिन्न देशबाट खरिद गरेको अनुदानमा प्राप्त गरेर 1 करोड डोज खोप हामीले प्राप्त गरिसक्यौँ। अब असोजसम्म भनेकोलाई म जोड्न चाहन्छु। हामीले असोजसम्ममा चीनबाट थप 16 लाख आउन बाँकी छ, जापानबाट 16 लाख आउन बाँकी छ, 32 लाख भयो सो हैन। अनि त्यसपछि चीनबाट हामीले खरिद गरेको 60 लाख आउन बाँकी छ हैन, त्यसले गर्दा 92 लाख भयो। र हामीले खरिद गरेको विशेष गरी भारतबाट आउन बाँकी कोभिसिल्ड गर्दा 2 करोड डोज पुग्ने रहेछ, 2 करोड 2 लाख जति हुने भयो। 2 करोड 2 लाखले चाहिँ 1 करोड जनसङ्ख्यालाई पुग्ने हिसाबले 1/3 जनसङ्ख्यालाई पुर्याउने योजना। 2 करोड डोज खोप चाहिँ अब कहिलेसम्म आइपुग्छ? जस्तो 1 करोड त आइपुग्ने सुनिश्चित भयो। 1 करोड आज आइसक्यो। आज भुटानबाट प्राप्तलाई जोड्दा हामीले 97 लाख यो अघि आइसकेको थियो। आज 3 लाख कोभिसिल्ड प्राप्त गऱ्यौँ। भोलि र पर्सि हामीले 8 लाख कोभि जुन एस्ट्राजेनिका अक्सफोर्डवाला खोप जापानबाट प्राप्त गर्छौँ। त्यो हिसाबले हामी अब 8 3 11 लाख थपिँदैछ आजको 3 सहित गर्दा। र यो
पाहुनासाथ 25 गतेदेखि दोस्रो डोज चाहिँ हामी सुरु गर्छौँ, जसले योभन्दा अगाडि कोभिसिल्ड लगाएर 16 हप्ता पनि नागेका नागरिकहरू हुनुहुन्छ उहाँलाई सुरु गर्छौँ। आजदेखि धेरै ठाउँमा भेरोसिलको दोस्रो मात्रा चलिरहेको अवस्था छ। त्यो हिसाबले चाहिँ खोप चाहिँ हामी लैजान खोजिरहेका छौँ। खोप पाउने जनसङ्ख्या 1/3 हुने, अर्को 1/3 भन्दा बढीमा चाहिँ सेरो प्रिभलेन्स भनेको प्राकृतिक रूपमा सङ्क्रमण भएर एन्टिबडी पनि हुने हुँदा सङ्क्रमणको दर अब नयाँ भेरिएन्ट छ कि छैन, त्यसपछि हाम्रो त्यो सङ्क्रमितहरूमा रहेको एन्टिबडीले कतिको काम गर्छ, कति महिना काम गर्छ, हाम्रो आवागमन, हाम्रो मिक्सिङमा जुन मानिस बीच मिक्सिङ हुने गतिविधिहरू, भिड हुनेहरू, सांस्कृतिक गतिविधि कति हुन्छन्, यी सबैले चाहिँ अबको लहर कसरी जान्छ भन्ने डिटरमाइन गर्छ। जस्तो अहिले हिसाब गर्दाखेरि 1 करोड जति खोप हामीसँग छ, तर 42 लाख जनसङ्ख्याले मात्रै खोप पाएका छन् भनेपछि आएको खोप पनि अलि द्रुत गतिमा दिन नसकेको अवस्था हो। विशेष गरी अहिले हामीसँग देशभरि 16,000 जति खोप केन्द्र रहेछन् र हामीले पूर्ण क्षमतामा लगाउँदा चाहिँ 3 लाखभन्दा बढीलाई प्रतिदिन खोप लगाउन सक्दो रहेछौँ। हामीले अहिले चाहिँ हिजो चाहिँ 1,17,000ले लगाएको तथ्याङ्क छ। योभन्दा अघिल्लो केही समय चाहिँ 2 लाखको हाराहारीमा खोप लगाइरहेको थियौँ प्रतिदिन। त्यो हिसाबले खोपको अभियान गइरहेको छ। तर हामीले यहाँ चाहिँ किन बुझ्नुपर्छ भने मिडियामा पनि आयो, यो 97 लाख मध्ये अहिले खोप चलिरहेको छ। हामीसँग केन्द्रको स्टोरमा 3 लाख मात्रै बाँकी थियो हैन। विशेष गरी प्रदेश र जिल्लामा 18 लाख चलिरहेको र 20 लाख चाहिँ चल्ने रनिङमा रहेको अवस्था छ। यो 18 लाख दोस्रो डोजको जुन आजदेखि सुरु भयो, त्यसैले गर्दा स्टकमा छैन, फेज वाइज चलाइरहेको छ। विशेष गरी आजदेखि भेरोसिल दोस्रो डोज चल्छ र आज 22 गते आयो, 25 गतेदेखि कोभिसिल्ड एस्ट्राजेनिका भोलि र पर्सि आउने सहितलाई गरेर जापानबाट प्राप्त हुने सहितलाई गरेर त्यो दोस्रो डोज पनि लान खोजिरहेका छौँ। हामीसँग जति उपलब्ध जनशक्तिहरूको व्यवस्थापन गरेर गर्नुपर्ने छ। यहाँ हामीले सँगसँगै बुझ्नुपर्ने के छ भने धेरै खोप केन्द्रहरू अस्पतालमा छन्, त्यहाँ कोभिडका बिरामी बढ्यो भने तिनै जनशक्तिले काम गर्नुपर्ने हुन्छ। हामीले अधिकतम प्रयास गरिरहेका छौँ र केन्द्र प्रदेश र जिल्लाहरूले पनि अधिकतम खोप केन्द्र बढाउने, खोप केन्द्र व्यवस्थापन गर्ने गर्नुभएको छ। अब धेरै भिड हुने एउटा कारण चाहिँ उच्च माग, हामी धेरै खोप लाउन लालायित छौँ। विदेशमा कतिपय मुलुकमा चाहिँ खोपको हेजिटेन्सी छ, खोप लगाउन चाहिँ इन्करेज गर्नु परेको छ। अमेरिकामा त $100 दिन्छु पनि भनेको छ। हामी चाहिँ खोप पाउन लालायित छौँ, यो एकदमै राम्रो हो प्रोग्रामको हिसाबले। तर हामी त्यो जाँदा पनि मापदण्ड पालना गरिदिउँ र खोप केन्द्र चलेका ठाउँहरूमा पनि मेरो यहाँबाट पनि अनुरोध छ, त्यहाँको मेयर साहबहरूलाई, वडाध्यक्षज्यूहरूलाई, हाम्रा स्वास्थ्यका साथीहरूलाई कृपया सरकारले तोकेको प्राथमिकता अनुसार मात्रै खोप दिउँ। सबै नागरिकको स्वास्थ्य उत्तिकै महत्त्वपूर्ण छ, त्यसमा चाहिँ आफ्नो मान्छे अर्को मान्छे नगरौँ, किनभने रोगले पनि भन्दैन र हामी सबैले पनि आफ्नो पालो नछुटाउँ, अर्कोको पालो नमिचौँ भन्ने पनि अनुरोध गर्न चाहन्छु। जस्तो तपाईहरुले खोप कार्यक्रम चलाउँदाखेरि पनि दोस्रो मात्रा आजदेखि भन्यो र 2-3 दिन मात्रै चलाउनुहुन्छ। यसलाई अलिकता लम्बाएर चलाउँदाखेरि खोप लिनेले पनि अलिकता फुर्सदमा गएर या अलिकता मापदण्ड पालना गरेर लिन पाउँथे कि, किनकि एकदमै अब 2 दिनदेखि नै बन्द हुँदैछ, जसरी नै आज र भोलि त लिनु पर्यो भन्ने छ र लिने मान्छेहरू धेरै छन्। यो सुझाव चाहिँ एकदम राम्रो छ। जति ठाउँमा दोस्रो मात्रा खोप चल्छ त्यसका दिनहरू त्यहाँ भिड नहुने गरी, विशेष गरी फेरि कुरा आउँछ सूक्ष्म योजना अथवा माइक्रो प्लानिङकै कति जनसङ्ख्या लगाउँछ। जस्तो काठमाडौँको हकमा अहिले 147 वटा खोप केन्द्र छन्। केही समय अगाडि यो 72 तिर थियो हैन, अहिले 147 खोप केन्द्र छन्। ललितपुरमा 77 खोप केन्द्र छन्, भक्तपुरमा 38 छन्। यसै गरी हामीले देशभर 77 जिल्लालाई नै जोड्दा करिब 14,000 देखि 16,000 खोप केन्द्रहरू चल्दो रहेछ, चलाउन सकिँदो रहेछ। तर त्यो ठाउँको जनसङ्ख्याको अवस्थिति हेरेर, विशेष गरी ठुला सहरहरूमा ठुलो जनसङ्ख्या छ, बाहिरबाट आएको जनसङ्ख्या पनि छ, ती ठाउँमा थप व्यवस्थापन समय पनि बढाउन पर्ने, कतिपय ठाउँमा त्यो पनि प्रयास गर्नुभएको छ। बिहानी सत्र दिवा सत्र गरेर त्यो चाहिँ त्यही हाम्रो खोप लगाउनु पर्ने लक्षित समूह मिल्यो भने, त्यहाँको जनसङ्ख्या मिल्यो भने त्यो सजिलो हुन्छ। बाहिरबाट रहेको, विशेष गरी बाहिरबाट अस्थायी रूपमा बसोबास गर्ने व्यक्तिहरू धेरै हुँदा चाहिँ व्यवस्थापन गर्न गाह्रो पनि परेको अवस्था छ। अर्को कुरा, हामीले धेरै प्रयास गरेको अनलाइन रजिस्ट्रेसन गरेर त्यहाँ आफ्नो पालो आएको सूचना SMS फोन कल आएपछि मात्रै गरिदिने भए धेरै राम्रो हुन्थ्यो। सबैले त्यो गर्नलाई अलिकति चुनौतीपूर्ण प्रयास हो। अहिले पनि vaccine.mohp.gov.np मा गएर दर्ता गरेर आफ्नो खोप केन्द्र छानेर मिति रोजेर जान मिल्छ। तर फेरि पनि खोप लाउन धेरै लालायित हुनु, खोप लाउनेहरूले पनि भुल्नु, खोप व्यवस्थापन गर्नमा
समुचित रूपमा भोलिन्टियर अरू सङ्घ संस्थाको प्रयोग नहुनु होइन, यी विभिन्न कारणले र कतै चाहिँ आफ्नो प्रवृत्ति आफ्ना व्यक्ति आफ्ना आफन्तलाई लगाउने प्रवृत्तिहरूले गर्दा पनि धेरै ठाउँमा चुनौतीहरू हजुर खोप लिनलाई त शास्ति छँदैछ, जनतालाई अन्य यो खोप लिइसकेपछि खोपको प्रमाणीकरण गर्न खोप लिएको प्रमाण लिनलाई पनि शास्ति छ। प्रमाण लिइसकेकाहरूलाई क्युआर कोड नभएर फेरि बाहिर जाने बेलामा शास्ति छ, यो चाहिँ कसरी मिलाउनु? वास्तवमा यसको लागि पनि त्यही vaccine.muhb.gov.np मा गएर व्यक्तिगत रूपमा आफैले फारम भरेर क्युआर कोड सहितको सर्टिफिकेट लिन सकिने व्यवस्था सुरु भएको छ। यो चाहिँ कहाँबाट लिन सकिन्छ? जो व्यक्तिहरू चाहनुहुन्छ उहाँहरूले आफै भरेर आफैले त्यो प्रिन्टेड फर्म लिन सक्ने बनाइएको छ। तर विदेश जान पर्नेहरूलाई आफै पुरा गर्न सक्नुहुन्न, उहाँहरूले चाहिँ कीर्तिपुर स्थित आयुर्वेद अस्पतालमा त्यो व्यवस्था छ। अहिले चाहिँ सरकारले देशका विभिन्न अस्पतालहरू, जिल्लामा रहेका अस्पतालहरू, काठमाडौँको टेकु, त्यसपछि बलम्बोको एपिएफ अस्पताल लगायतलाई पनि तोकेको छ। टेकु अस्पतालमा कोभिडका सङ्क्रमण बढेपछि व्यवस्थापन गर्न गाह्रो भयो, त्यही भएर चाहिँ अहिले कीर्तिपुरको आयुर्वेद तालिम केन्द्रमा देशभरबाट क्युआर कोड सहितको प्रमाण लिन चाहिँ आयुर्वेद केन्द्र कीर्तिपुर नै आउनुपर्छ। यदि उहाँहरू विदेश जानुपर्ने छ, काठमाडौँ आएर जानुपर्ने छ भने, उहाँहरूलाई अर्जेन्ट छ भने उहाँहरू यहाँ आउनुहुन्छ, होइन भने उहाँहरूले आफै पनि त्यो भर्न सक्नुहुन्छ। र यसका लागि फेरि पनि उहाँहरूलाई सहयोग गर्ने, विशेष गरी म्यान पावर क्षेत्रमा काम गरिरहेका अथवा ट्राभल टुरमा गरेका, किनभने त्यहाँ इन्टरनेट एक्सेसको हिसाबले सबै नागरिकसँग नहुन सक्छ, उहाँहरूले पनि फेसिलिटेट गर्न मिल्ने, स्वयं भरेर चाहिँ स्वयं डिक्लेरेसन गरेर लिन मिल्ने व्यवस्था सुरु भएको छ। अब यो कोरोना संक्रमण नियन्त्रणमा चाहिँ सरकारले जे जति खर्च गरेको छ विभिन्न क्षेत्रमा, यसको सावधानीको लागि प्रचार प्रसारमा होस् या नियन्त्रण गर्नको लागि हो, यसको चाहिँ कस्तो अवस्था छ? अहिलेसम्म त हामीले कोरोना नियन्त्रणमा धेरै खर्च गऱ्यौँ नि, होइन? वास्तवमा स्वास्थ्य मन्त्रालयको गत वर्षदेखिको बजेटको ठुलो हिस्सा यो कोभिड-19 को नियन्त्रण, रोकथाम, उपचारका लागि भएको छ। उपचारका लागि अस्पतालहरूलाई, त्यहाँ काम गरेका जनशक्तिहरूलाई कोभिडको विशेष गरी एक्स्ट्रा जोखिम भत्ता थप्नुपर्ने, उपचारको यो रिइम्बर्समेन्ट भन्छौँ हामी, शोध भर्ना दिनुपर्ने, त्यसमा सहभागी भएका सरकारी निजी मेडिकल कलेज पीसीआर लगायतमा पनि निःशुल्क पीसीआरको लागि पीसीआरको रिएजेन्ट, त्यसपछि पिपिई, त्यसमा हाम्रो अरबौं खर्च भएको छ। त यति हुँदाहुँदै पनि, यति जनचेतनाका प्रयासहरू गर्दा गर्दै पनि फेरि पनि हामी बेला बेलामा भुलिदिन्छौँ, भिडभाड गरिदिन्छौँ, अथवा मास्क राम्रो लगाइदिन्नौँ, अथवा जब घर बाहिर ननिस्किनु पर्दा पनि निस्किदिन्छौँ। चुनौतीहरू चाहिँ अझै पनि छन्। पक्कै पनि महामारीले विभिन्न रूप आफ्नो लिएर आउँदा फेरि पनि तेस्रो लहर आउने जोखिम रहँदा र हामीले केही दिनदेखि सङ्क्रमितहरूको सङ्ख्या अलिकति बढ्दो क्रममा देख्दा हामी सबै सचेत हुनुपर्ने चाहिँ अवस्था छ। अब खोपको कुराहरूमा पनि हामीले यो जोन्सन एन्ड जोन्सनको खोप लिने बेलामा चाहिँ धेरै भ्रमहरू फैलियो। त्यसमा चाहिँ के भन्नुहुन्छ? त्यो खोप अहिले पनि धेरै नै स्टोरमा बाँकी छ भनेको सुनिन्छ। हामीले मित्र राष्ट्र अमेरिकाबाट 15,34,840 जति खोप चाहिँ पाएको हो, त्यति डोज खोप प्राप्त गरेको हो र त्यो खोप अहिले देशका सबै जिल्लाबाट चलिरहेको छ। विशेष गरी हामीले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई त्यो खोपमा फोकस गऱ्यौँ, 50 देखि 54 वर्ष उमेर समूहलाई फोकस गऱ्यौँ र विदेश जाने जुन देशमा त्यो खोप नै आवश्यक छ ती मुलुकहरूलाई फोकस गरेर चलाइरहेको हो, यो चलिरहेको छ। कुनै पनि खोपमा अवांछित घटना भन्छौँ हामी, जुन एडभर्स इफेक्ट भन्छौँ, नचाहिँदो अथवा चाहिँ अप्ठ्यारो पर्ने साइड इफेक्टहरू हुन सक्ने जोखिम रहन्छ। जोन्सन एन्ड जोन्सनको विशेष फाइदा भनेको यो 1 डोज मात्र लगाए पुग्छ। यसका पनि केही साइड इफेक्ट हुन सक्छन्, तर साइड इफेक्टहरू यसको फाइदाभन्दा एकदमै कम छन्, नगण्य छन्, न्यून छन्। जस्तो म उदाहरणलाई दिन्छु, अमेरिकामा करिब 13 मिलियन चाहिँ यो खोप लगाइसकिएको रहेछ। त्यो भनेको 1,30,00,000लाई चाहिँ यो खोप लगाइसकिएको रहेछ। 1,30,00,000लाई लगाउँदा तपाईको यो जतिलाई त्यो जुन धेरैले चाहिँ गुलिनबारी सिन्ड्रोम भन्छ एउटा, त्यो चाहिँ त्यसको समस्या देखियो भनिएको छ, त्यो 13 जनालाई पनि थिएन। हामीले करिब के देख्छौँ भने प्रति 1 लाखदेखि 1.5 लाखमा एकजनालाई हाम्रो समुदायमा पनि हुनसक्छ त्यो अवस्था। खोप लगाएपछि खासै बढेको देखिएको छैन। त्यो बाहेकका अरू साइड इफेक्टहरू पनि सामान्य जनसङ्ख्यामा हुनेभन्दा उच्च दरका छैनन्। तैपनि कुनै खोपको कारणले केही अवांछित घटना भयो भने हाम्रो मेकानिजम छ, एडभर्स इभेन्ट फलोइङ इम्युनाइजेसनलाई
छानबिन गर्ने हेर्ने, किनभने हाम्रो नियमित खोपमा पनि त्यो हुनसक्छ। त्यो छ। जोनसन एन्ड जोनसनकोमा त्यसरी छुट्टै डर मान्नुपर्ने, आतिनुपर्ने त्यस्तो केही पनि छैन। धेरै ठाउँमा चलेको छ। हाम्रो नेपालमा चाहिँ खोप लगाउनेहरू मध्येमा कसैलाई त्यस्तो समस्या देखिएको थियो कि थिएन? वास्तवमा कोभिसिल्ड लगाउँदा पनि केही ठाउँमा चाहिँ कोभिसिल्ड लगाएपछि मृत्यु भयो भन्ने भयो, तर कोभिसिल्डकै कारणले मृत्यु भएको पुष्टि हुन सकेन। त्यसरी नै जोनसनको पनि धादिङमा एउटा डेथ भन्ने रिपोर्ट भएको थियो, त्यो छानबिनकै क्रममा छ। पोस्टमोर्टम लगायत सबै कुरा उहाँहरूको स्वास्थ्य अवस्था बुझेपछि मात्रै एएफआई कमिटीले आफ्नो निष्कर्ष दिन्छ। अहिलेसम्म त्यही खोपको कारण मृत्यु भएको प्रमाणित चाहिँ भएको छैन। अब तेस्रो लहरको कोरोनाको कुरा गरौँ। तेस्रो लहर धेरै मुलुकमा यो डेल्टा प्लस भेरिएन्टले चाहिँ फेरि सङ्क्रमण बढाइरहेको स्थिति छ। कोरोनाको जुन उद्गम स्थल युहानमा पनि सङ्क्रमितहरू बढिरहेको भनेर आएको छ। अब हाम्रोमा चाहिँ अब प्रक्षेपण अनुसार त सङ्क्रमण बिस्तारै घट्ने देखिन्छ विभिन्न कारणले, तर अब तेस्रो लहरको पनि धेरै हल्ला चलिरहेको छ। यो चाहिँ तेस्रो लहरको बारेमा बताइदिनुहोस् न, के हो, कहिले आउँछ? यहाँले ठिक भन्नुभएको जस्तै यो डेल्टा भन्ने चाहिँ अलिक बढी सङ्क्रामक छ, हाइली कन्टेजियस भनिन्छ। किन त्यसो भनेको भने वुहानमा सुरुमा पत्ता लगाएको भाइरस एउटा व्यक्तिबाट अधिकतम सर्ने भनेको 2 देखि 3 जना 2.6 जनालाई सर्छ भन्ने, त्यही हामी R0 भन्छौँ इफेक्टिभ रिप्रोडक्सन रेट भन्दा त्यति जति थियो। एउटा व्यक्तिबाट 2.5 जनालाई 3 जनालाई सर्थ्यो। त्यसपछि एउटा भेरिएन्ट आयो अल्फा भेरिएन्ट, जुन 4 जनालाई 5 जनासम्म सर्न सक्थ्यो। यो डेल्टा त एउटा सङ्क्रमितबाट 5 देखि 8 जनालाई सर्छ। बढी सङ्क्रामक छ। हामीले यो पटक देख्यौँ, एउटै परिवारका धेरै, एउटै अफिसका धेरै एकैचोटि बिरामी हुने अवस्था आयो, विशेष गरी डेल्टा भेरिएन्टले। र हाम्रोमा पछिल्लो सिक्वेन्सिङ जुन असारको अन्त्यमा लगेका नमुनामा भेटिएको भेरिएन्ट चाहिँ डेल्टा र डेल्टा प्लस मात्रै हो। त्यसैले हाम्रोमा डेल्टा नै फैलिरहेको छ। अहिले त अल्फा त्यति देखिएको छैन, अरू भेरिएन्ट पनि थपिएको देखिएको छैन। यो भेरिएन्ट सङ्क्रामक छ र यो भेरिएन्टको हाम्रो ठुलो प्रभाव चाहिँ विशेष गरी वैशाख महिनामा पर्यो। जेठको पहिलो हप्तासम्म सङ्क्रमितहरूको सङ्ख्या उच्च रहेको अवस्था थियो। त्यो अवस्थामा चाहिँ हामीले ती व्यक्तिहरू अथवा त्यो बेलाको सङ्क्रमण भएका व्यक्तिहरूमा प्राकृतिक जुन रोग विरुद्धको प्रतिरोध क्षमता हामी भन्छौँ, त्यो चाहिँ करिब 6 महिनासम्म राम्रै रहने देखिन्छ। त्यसैले करिब एउटा लहर भएको 6 महिना जस्तोमा अर्को लहर आउन सक्छ भन्ने हिसाबका हाम्रा तयारीहरू हुन्। प्रक्षेपण गर्दा अर्को लहर आउँछ कि भनेर गर्ने तयारी हुन्। यो पालि हामीसँग खोपको फाइदा छ, खोप धेरैलाई बढाउँदैछौँ। खोप लगाउने करिब असोजसम्म आउने खोपले 1 तिहाईलाई लगाउने हाम्रो अभियान गरेका छौँ। त्यो र चाहिँ जति यो विद्यार्थीको कुरामा नि म जोड्न चाहे। अब अहिले धेरै परीक्षाहरू रोकिएका छन् र धेरै हुने तयारीमा पनि छन्, तर विद्यार्थीलाई खोप दिएर परीक्षा सञ्चालन गर्नु पर्यो, पठन पाठन सञ्चालन गर्नु पर्यो भनेको स्थिति छ। अब खोप दिँदा विद्यार्थीलाई प्राथमिकतामा राखिन्छ कि राखिँदैन? अबको खोप हामी चाहिँ 18 देखि 50 वर्षमा चाहिँ अनलाइन रजिस्ट्रेसनको आधारमा जाने भनेर सूचना गरिसकेको अवस्था हो। विद्यार्थीलाई नै थप भनेर निर्णय चाहिँ भएको छैन। तर यहाँ के बुझ्न जरुरी छ भने परीक्षा 3-4 दिनमा छ हैन, आज अथवा भोलि लगाएको खोपले त्यसबाट बचाउँदैन। खोप लगाइसकेपछि कमसेकम 2 देखि 3 हप्ता इम्युन रेस्पोन्स डेभलप हुनलाई लाग्छ। कमसेकम 2 हप्ता ननागेसम्म उहाँलाई प्रोटेक्सन नहुने हुनाले परीक्षाको हकमा अहिले विशेष गरी सीसीएमसीमा र स्वास्थ्य मन्त्रालय र शिक्षा मन्त्रालय बीच छलफलकै क्रममा रहेको छ। र देशको स्थिति हेरेर अहिले करिब 16वटा जिल्लामा सक्रिय सङ्क्रमितको सङ्ख्या 500 भन्दा बढी छ। हाम्रो टेस्ट गर्दा पोजिटिभ भेटिने दर 30% को हाराहारीमा छ। त्यो सबै कुरा जोखिमहरू हेरेर थप निर्णय हुन्छ र उहाँहरूलाई कसरी प्रोटेक्सन गर्न सकिन्छ र खोपको विषयमा अहिले हामी कुरा गर्दासम्म थप निर्णय चाहिँ भएको छैन। आवश्यकता अनुसार गरिन्छ, तर हामीले प्राविधिक पक्ष बुझ्न जरुरी छ। खोप लगाए आज भोलि एक्जाम दिने अथवा आजको खोप लगाएर परीक्षा दिने भन्ने चाहिँ त्यति व्यावहारिक नहुन सक्छ, किनभने खोप लगाएपछि प्रतिरोध क्षमता विकास हुन पनि समय लाग्छ। यहाँ त बालरोग विशेषज्ञ पनि हुनुहुन्छ। अबको चाहिँ जोखिममा चाहिँ बालबालिका छन् भनेर भनिएको छ र स्वास्थ्य मन्त्रालयले सबै अस्पताललाई बालबालिका मैत्री आइसियु भेन्टिलेटर र त्यो खालको बेड तयार गर्नु भनेर निर्देशन पनि दिएको थियो। अब साँच्चै नै बालबालिका जोखिममा हुन् या कस्तो अवस्था आउला बालबालिकामा सङ्क्रमणको फेरि? अहिलेसम्म हाम्रा खोपका अभियानहरू विशेष गरी जोखिम समूह हेरेर 18 वर्षभन्दा माथि जोखिम समूह पेसा हैन व्यवसाय हेरेर हामी चलाइरहेका छौँ। हामीले 12 देखि 18 वर्षको लागि पनि खोप खरिदको प्रक्रिया चाहिँ सुरु गरेका छौँ, तर केही महिना अझै लाग्ने देखिन्छ। हुन चाहिँ विभिन्न मुलुकमा 12 देखि 18 सुरु भइसक्यो। हाम्रोमा 18 वर्षभन्दा मुनिका नागरिकले खोप पाएका छैनन्। अहिलेसम्म करिब हाम्रो जनसङ्ख्याको 8 देखि 9% चाहिँ
चाहिँ यो बालबालिकाको समूह सङ्क्रमितको जनसङ्ख्यामा 18 वर्षभन्दा मुनिकाको जनसङ्ख्या करिब चाहिँ 8 देखि 9% छ। उहाँहरूको सेरो पोजिटिभिटी अथवा सङ्क्रमण हुने दर पनि कम रहनु, कुल जनसङ्ख्यामा उहाँहरूले खोप तत्काल नपाउनु, अब आउने भेरिएन्ट अथवा आउने सङ्क्रमण आउने लहरमा यो उमेर समूह प्रभावित हुन सक्छ भन्ने हिसाबले हाम्रो तयारी उपचारात्मक सेवा तयार रहने हिसाबले हो। र अर्को कुरा विशिष्टीकृत के छ भने बालबालिकालाई अलिक फरक खालको बेड, फरक खालको भेन्टिलेटर, फरक खालका विज्ञहरू हैन आवश्यकता पर्छ। त्यसको लागि आइसियु भेन्टिलेटरहरू थप्ने र पूर्वाधारहरू कमसेकम अस्पतालको पूर्वाधारमा 20% चाहिँ बालबालिकाका लागि पनि छुट्याउने भनेर चाहिँ यो चाहिँ पत्राचार भएको हो। करिब 28% चाहिँ 18 वर्षभन्दा मुनिका बालबालिकाको जनसङ्ख्या छ। 20% चाहिँ कमसेकम अस्पतालको लगानी हुँदा चाहिँ बेड होस्, भेन्टिलेटर होस्, बालबालिकालाई मिल्ने बनाउनु भनेर बजेट व्यवस्थापन धेरै सरकारी अस्पतालहरूमा गरिएको छ। त्यसमा निजी क्षेत्र विशेष गरी बैंक र वित्तीय संस्था र यो सुजी फाउन्डेसनले पनि सहयोग गर्दै हुनुहुन्छ। उहाँहरूको सहयोग र नेपाल सरकारको लगानीले गरेर कमसेकम 500 वटा थप बेडहरू सकिने। अनि अर्को प्रश्न आउँछ, बेड त थपियो, भेन्टिलेटर थपियो, कसले चलाउँछ? जनशक्ति तयारको लागि पनि राष्ट्रिय स्वास्थ्य तालिम केन्द्रले 7वटै प्रदेशमा गएर विज्ञहरू विशेष र नर्सिङ स्टाफहरूलाई तालिम दिने, त्यहीँ रहेका चिकित्सक र नर्सिङ स्टाफहरूलाई यो क्रिटिकल केयर र कोभिडको व्यवस्थापनको तालिम दिने काम गरिरहेको छ। त्यो हिसाबले चाहिँ हामीले चाहिँ तयारी गर्न खोजिरहेका छौँ। तर अहिले कुनै नै अध्ययनले चाहिँ बालबालिका मात्रै प्रभावित हुन्छ भन्ने चाहिँ पुष्टि भएको अध्ययन चाहिँ छ। साना साना बालबालिकाहरूमा चाहिँ कोभिड भएको कसरी थाहा पाउने? अब लक्षणको हिसाबले बालबालिकामा छुट्टै धेरै लक्षण हुँदैन, तर कोभिड-19 मा चाहिँ ज्वरो उच्च रहन सक्छ जुन अन्य कारणले एक्सप्लेन गर्दैन। जस्तो पिसाबको सङ्क्रमण पनि ज्वरो आउँछ, निमोनिया खोकी लाग्नेमा पनि ज्वरो आउन सक्छ। कोभिड-19 पनि सामान्य अन्य जस्तो रुगा गराउने रेस्पिरेटरी सङ्क्रमणहरू, श्वास प्रश्वासका सङ्क्रमण जस्तै भएर प्रेजेन्ट गर्न सक्छ। सँगसँगै ज्वरो आएपछि खाना नखाइदिने, उल्टी गरे जस्तो गर्ने, बच्चा सुस्त रहन सक्छ। त्यो चाहिँ कोभिडको सामान्य लक्षणमा भयो। कतिपय अवस्थामा कोभिड भइसकेपछिको एउटा जटिलता छ MIS-C, त्यो चाहिँ बालबालिका अलि बढी घातक बनेको छ। त्यसमा शरीरको रक्त सञ्चार प्रणालीमै असर गर्ने, नीला धब्बाहरू देखिने, रगत जमेको जस्तो देखिने, अब मस्तिष्कमा असर गर्ने, बेहोस जस्तो हुने बच्चा हैन, यस्ता खालका जटिलता पनि देखिन सक्ने जोखिम छ। त्यसैले बालबालिकामा ज्वरो आइरहेको छ, सास फेर्न गाह्रो भएको छ भने चाहिँ समयमै ध्यान दिनु पर्यो। खान मन गरेन भने, किनभने ठुलो मान्छेले त मेरो स्वाद गयो, मेरो स्मेल अथवा गन्ध गयो, नाकले चाहिँ बास्ना गन्ध थाहा पाउँदैन भन्ने हुन्छ, बच्चाले त्यो नबन्न सक्छ। त्यसको सट्टा बच्चा खाना नखाइदिन सक्छ, झिझिन सक्छ, रुन सक्छ, ज्वरो पनि भइरहेको हुनसक्छ। र सँगसँगै धेरैजना अभिभावकलाई छ भने सङ्क्रमणको जोखिम रहन्छ, त्यो पनि महत्त्वपूर्ण छ। अथवा बाहिर कतै लगिएको थियो, गएको थियो, त्यहाँबाट सङ्क्रमणको जोखिम छ भने चाहिँ यस्तो अवस्था, ज्वरो आइराख्यो, खाएन, सास फेर्न गाह्रो गर्यो, नाक बन्द जस्तो गर्यो, खोकिराख्यो, सास फेर्न गाह्रो गर्यो भने चाहिँ कोभिड पनि हुनसक्छ, परीक्षण गर्नुपर्ने। अब अन्तिममा चाहिँ यो कोरोना सङ्क्रमण र खोपकै कार्यक्रमलाई लिएर हाम्रो दर्शकलाई के सुझाव दिनुहुन्छ? मेरो सबैलाई अनुरोध चाहिँ के छ भने, सरकारले यहाँले सुनिहाल्नुभयो असोजसम्म करिब 1/3 जनसङ्ख्यालाई खोप लगाउने र हामीले योजना गरे बमोजिम खोप प्राप्त भयो भने चैत्रसम्म 5,22,00,000 खोप प्राप्त हुने हुँदा हाम्रो लक्षित समूह 2,50,00,000लाई चाहिँ खोप लगाइसक्छौँ भन्ने हाम्रो अभियान हो, हाम्रो योजना हो। र 12 देखि 18 वर्षलाई पनि लगाउने प्रयास छ। खोप केन्द्रहरू धेरै ठाउँमा खोप पुगेका छन्। खोप केन्द्र व्यवस्थित होस्, त्यहाँ भिडभाड नहोस्, हामी सबैको जिम्मेवारी हो। त्यहाँ रहेका स्थानीय जनप्रतिनिधिज्यूहरू, मेयर साहबहरू, वडाध्यक्षज्यूहरू, त्यसै गरी स्वास्थ्यका हाम्रा प्रमुखहरू, जिल्ला स्वास्थ्यका प्रमुखहरू, हामी सबैले मिलेर खोप केन्द्रलाई थप व्यवस्थित गर्नुपर्नेछ। हामी नागरिक पनि त्यहाँ जाँदा जनस्वास्थ्यको मापदण्ड पालना गरौँ, भिडभाड नगरौँ, अरूको पालोमा चाहिँ नमिचौँ, आफ्नो पालो चाहिँ नछुटाउँ, त्यो अनुरोध गर्न चाहन्छु। र हामी सबैको सामूहिक जिम्मेवारीले मात्रै यो महामारीमा हामीले विजय प्राप्त गर्न सक्छौँ। होइन भने फेरि पनि हामी आफैलाई जोखिम राख्ने चाहिँ यस्तो महामारीमा नगरौँ। सबै सचेत बनाऊँ, अनुशासित बनाऊँ र सङ्क्रमण बढेका स्थानमा जनस्वास्थ्यको मापदण्डमा ध्यान दिउँ। हामी छिटै नेपाल मास्क अभियान भनेर म पनि मास्क लगाउँछु, तपाईँ पनि लगाउनुहोस् भनेर लागिरहेछौँ। र दोस्रो डोज कोभिसिल्डसँगै खोपको पनि एउटा अभियान सुरु गर्न खोजेका छौँ। खोप केन्द्रहरू विस्तार गर्ने, खोप केन्द्रमा जनशक्ति थप्ने, व्यवस्थित गराउने हामी सबैको भूमिका हो। सबै मिलेर गरौँ भन्ने अनुरोध पनि गर्न चाहन्छु। हस्, समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यति बेला सबैभन्दा बढी सङ्क्रमित भएको जिल्ला काठमाडौँ हो।
खोप केन्द्रहरू पनि काठमाडौँमै बढी अव्यवस्थित देखिन्छ। खोप केन्द्रहरूमा भिडभाड हुनु, बजार क्षेत्रमा पनि भिडभाड हुनुले सङ्क्रमणको सङ्ख्या बढ्दै गएको देख्न सकिन्छ। नागरिक आफै सचेत हुनुपर्छ, आफ्नो पालोमा खोप लगाउने, अरूको पालो नमिच्ने र स्वास्थ्य मन्त्रालयले जुन एउटा सचेतनाका कार्यक्रम अपनाएको छ र मास्क सबैले लगाउने र जुन अहिले भौतिक दूरीदेखि लिएर अहिले मापदण्डको कुराहरू छ त्यसलाई पनि पालना गर्ने र खोप लगाइसकेपछि हुने सामान्य लक्षणलाई लिएर पनि नआत्तिने लगायतका सुझाव विज्ञले दिएका छन्। सबैजना सचेत बन्न आवश्यक छ। आजलाई इस्यु अफ द डे यति नै। इस्यु अफ द डेबाट क्यामेरामा सुनिल गुरुङ र मदन सापकोटाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी बिदा चाहन्छु। नमस्ते।